बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो उगर्व सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केशवमान साके। उहाँ एउटा जनजाति अभियन्ता हुनुहुन्छ, पूर्व मन्त्री, नेपा पार्टीको पूर्व अध्यक्ष, लुम्बिनी विकास कोषको पूर्व उपाध्यक्ष। उहाँ एज अ पेसाको हिसाबले हेर्ने हो भने विकास अर्थशास्त्रमा उहाँले भर्जिनिया युनिभर्सिटीबाट पिएचडी गर्नुभएको छ र एउटा कृषि इन्जिनियर, वातावरण वन अर्थात् हाम्रो वातावरणीय सन्तुलनका लागि निरन्तर क्रियाशील व्यक्ति। उहाँको विगत हेरी ल्याउँदा कस्तो देखा पर्छ भने काठमाडौँको नेवार कम्युनिटीको गौरव, उत्थान र उन्नयनका लागि, त्यसको गौरवता बढाउनका लागि यो अलि हेपिए, अलि काठमाडौँको नेवार जातिलाई अलि अपमान भयो, त्यसकारण यसको अलग्गै महिमा र महत्त्व छ भन्ने ढङ्गले यो जाति जनजातिहरूलाई अलि प्रेरित गर्ने, अगुवाईको भूमिका गर्ने, त्यस्तो खालको भूमिका उहाँले निर्वाह गर्नुभयो। संविधान जारी हुने ताका त्यसको वरिपरि संविधानमा धर्मनिरपेक्षता उल्लेख हुनुपर्छ, यो एउटा अभियानको रूपमा पनि उहाँले निरन्तरता दिनुभयो। देशमा क्षेत्रीय जातीय भेदभावको कुरालाई पनि कता कता त्यो जोड्ने प्रयत्न उहाँको रह्यो। त उहाँसँग आज म नेपालमा संविधान जारी भए पश्चात र नेपालको यो राजनीतिक जुन खालको अवस्था छ यसलाई पनि केन्द्रमा राखेर हाम्रो समाजमा विद्यमान अवस्था, नेपाली जनले हेर्नुपर्ने, बुझ्नुपर्ने अवस्था उप उहाँको त्यो विगतको आन्दोलनमा क्रियाशीलता र अहिलेको अवस्थालाई कसरी हेर्नु हुँदो रहेछ, कसरी बुझ्नुहुन्छ, कुन अवस्थामा हामी प्रवेश गरेका छौँ र सुधार्नुपर्ने ठाउँहरू के रह्यो, अर्थात् विगतमा आफैले गरेको काममा पनि केही सचिनुपर्ने आफैका लागि पनि छ कि या जे गरियो त्यो बहुत ठिक गरियो भन्ने लागेको छ। विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँसँग प्रस्तुत हुने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। डाक्टर साहब, तपाईँ एउटा जिम्मेवार व्यक्ति, जनजाति आन्दोलनमा पनि लाग्नुभयो, विभिन्न घटनाक्रम एकपछि अर्को नेपालको राजनीतिमा। सायद तपाईँले देखेको सपना संविधान सभा मार्फत संविधान धर्मनिरपेक्षता सहितको संविधान जारी होस्, जो तपाईँ नेवार मुभमेन्टमा निरन्तर लागेको म बुझ्दथेँ, देख्दथेँ, त्यो सायद तपाईँको सपना साकार भयो। आज म तपाईँसँग अलिकति नयाँ विषय उठान गर्ने प्रयत्न गर्नेछु। मैले एउटा यो एकजना रूपा सुनार जसले बबरमहलकी सरस्वती प्रधानलाई कोठा भाडामा माग्न गइन् अनि सरस्वती प्रधानले भनिन् म भाडामा दिन्छु। पहिलो दिनको घटना। दोस्रो दिन उनले फोन पनि गरिन्, उनलाई भाडामा दिन नसकिने कुरा आफ्नो किन बताइन् भने यो आमाको घर पनि हो, त्यसकारण मलाई त केही आपत्ति छैन नानी, तर मेरो आमा अलि पुरानो पाराको हुनुहुन्छ। एक खाले विगतलाई उहाँले सम्झाउने प्रयत्न गर्नुभयो। त्यसकारण तपाईँ सुनार हुनुहुँदो रहेछ, अर्थात् भनिने भाषामा दलित कम्युनिटी भन्छ नि होइन, दलित। त्यसकारण मेरो आमालाई अलि अप्ठ्यारो छ, नरिसाउनु है, आउनुहोस् बसौँ होइन, यो ढङ्गले उहाँले सम्झाएको। तत्पश्चात रूपा सुनार भनिने उनले काठमाडौँ जिल्ला अदालतमा मुद्दा, त्यो सामसुम भयो, त्यो सकियो। अब त्यस बेला तत्कालीन मन्त्री कृष्णगोपाल श्रेष्ठ अदालतमा गएर उहाँलाई छुटाउने काममा, त्यो हिरासतबाट मुक्त गराउने क्रममा त्यो उहाँ क्रियाशील रहेको बारेमा पनि कतिपयले आलोचना गरे। कतिपयले भने यो नेवारहरूमाथिको यो अपमान हो, एक दृष्टिकोण त्यस्तो पनि बनाए। अब सवाल के रह्यो, हिजो काठमाडौँ जिल्ला अदालतले रूपा सुनारलाई चाहिँ जातीय विभेद गरेको हुनाले
सरस्वती प्रधानलाई चाहिँ 1,15,000 रुपियाँ धरोड तिर्न काठमाडौँ जिल्ला अदालतले आदेश दियो। न्यायाधीश नारायण प्रसाद सुवेदीको एकल एजलासले त्यहाँ के भन्छ भने पेटबोलीमा गत असार 1 गते काठमाडौँ कोठा भाडामा दिने पक्कापक्की गरिसकेपछि गरीबेडी प्रधानले सुनारको जात थाहा पाउन साथ नदिने भनिएको हुनाले यो चाहिँ जातीय विभेद भएको भन्ने कुरालाई अदालतले सालाखाला ठहर गरेको छ। अब तपाईँको विगतको मुभमेन्ट म यहाँ कोट्याएँ। नेवार आन्दोलनको एउटा अभियन्ता, जनजाति आन्दोलनमा तपाईँ लागेको, धर्मनिरपेक्षताको पक्षपाती होइन, अर्थात् निरपेक्ष हुनुपर्छ। अनि यो देशमा प्रपर्टी राइट पनि छ। ल अब बताउनुहोस् यो कसलाई न्याय भयो, कसलाई अन्याय भयो, कुन स्थितिमा हामी प्रवेश गर्दैछौँ र यो देशको जातीय सद्भाव र यहाँ पनि म अलिकति संविधानको धारा 40 दलितको हकको विषय पनि मैले उल्लेख गर्न चाहे तपाईलाई। प्रस्तावनामै पनि यो दलितको विषयलाई उठान गर्ने, यो बहुजातीय बहुभाषिक देश भएको हुनाले यी छुवाछुत यी यावत चिज चाहिँ जातीय क्षेत्रीय यी सबै चिजको आधारमा समतामूलक समाजको निर्माण गर्ने त्यो सङ्कल्प प्रस्तावनामा लेखिया छ र समानताको हक धारा 18 मा छ संविधानको, र संविधानको धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक छ। र त्यहाँ ख्याल गर्नुपर्ने अर्को पक्ष के छ भने सम्पत्तिको हक पनि छ। ल बताउनुहोस्, अब म यहीँबाट सुरु गरेँ कृपया। धन्यवाद। यो जुन यो मुद्दा जुन यो बहसको लागि उठाउनु भयो, यहाँले धेरै महत्त्वपूर्ण एउटा जिम्मेवारी उठाउनु भएको जस्तो लाग्यो। त्यस कारण यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। नेपालको जुन परिवर्तनको जुन दौरान छ, यात्रामा यो एउटा ट्रान्जिसन, एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा जाँदाखेरिको एउटा यो जुन सङ्क्रमण चरण छ, त्यो चरणमा यो जुन घटना अथवा यो एउटा घटना र यसलाई चाहिँ नि एउटा केस स्टडी जस्तो, एउटा उदाहरण जस्तो धेरै महत्त्वपूर्ण छ। यो जुन घटना घट्यो यो एकदम स्पष्ट र सिधा र पारदर्शी ढङ्गले यो जुन समाजमा बहस आयो, यो नेपालको विकासको लागि चाहिँ नि सामाजिक आर्थिक हैन विकासको लागि चाहिँ धेरै महत्त्वपूर्ण घटना हो। नेपालको मूल जुन समस्याको उसमा यसले हानेको छ, यसले छोएको छ। त्यसकारण चाहिँ अब म आफै पनि यो जुन जातीय भेद अथवा जाति जनजाति दलित यी सबै इस्युजमा लागिरहेको मान्छे, म आफै पनि दलितको जुन भेदभाव छ अथवा दलितप्रति हुने जुन असमानता छुवाछुटका जुन समस्याहरू छ त्यसको लागि चाहिँ नि उहाँहरूसँग भनौँ न सहकार्य गरेर लागिरहेको मान्छे नै हो। तर यसमा चाहिँ के छ भने मैले त्यो दलितको जुन इस्युजमा उहाँहरूले जुन एचिभमेन्ट गर्नुभयो, मैले सानोतिनो एउटा सोसियल मिडियामा पनि बोलिसकेको छु कि उहाँहरूलाई मैले बधाई दिएको छु कि उहाँहरूको जुन 100औं वर्षको जुन आन्दोलन छ दलित मुक्तिको आन्दोलनमा यो एउटा माइलस्टोन, यो एउटा चाहिँ उहाँहरूले जुन एचिभ गर्नुभयो, एउटा चरणमा पार गर्नुभयो, त्यसको लागि चाहिँ उहाँहरूले बधाई र म खुसी पनि व्यक्त गरेँ। अब चाहिँ कुरा आयो के छ भन्दाखेरि यो जुन एउटा संविधान पनि आयो हैन, अब नयाँ जुन व्यवस्था त्यो तपाईँले भने जस्तै धर्मनिरपेक्ष एउटा समाज एउटा परिस्थितिमा आइसकेका छौँ। त्यहाँ चाहिँ धार्मिक जुन कुनै पनि आधारमा भेदभाव नहुने आधार त संविधान र कानुनले दिएको पनि छ। त्यो भनेको मतलब उहाँहरू यति शक्तिशाली अथवा उहाँहरू यति सशक्तिकरण भइसकेको छ उहाँहरूको मुभमेन्ट। उहाँहरूले चाहिँ एक प्रकारको कति पुगे त हाम्रो शक्ति कति पुगेको भन्ने एउटा टेस्ट गरेको भन्ने किसिमको मैले भने। उहाँहरूलाई थाहा छ उहाँहरूको शक्ति के छ भने, तर उहाँहरूले सार्वजनिक उसमा टेस्ट 2-4वटा टेस्टमा चाहिँ नै धेरै ठाउँमा उहाँहरू असफल हुनुभएको छ। ज्यानकै पनि उहाँहरूले होइन ज्यानै पनि गएको छ उहाँहरूको 2-4वटा केसेसहरूमा। तर काठमाडौँमा उहाँहरूले जुन किसिमको यो मैले चाहिँ के भन्छ एउटा प्राकृतिक स्वाभाविक घटना होइन कि यो उहाँहरूले पुरा पहिल्यैदेखि प्लान गरेर यो कानुन यो अधिकार जुन चाहिँ दलितको अधिकार त्यसलाई चाहिँ नि कतिको त्यो प्रभावकारी छ भन्ने एउटा टेस्ट गर्नलाई उहाँहरू धेरै सङ्गठित हिसाबले धेरै आयोजन नियोजित ढङ्गले चाहिँ नि उहाँहरूले यो प्रयोग गर्नुभएको छ। उहाँहरू सफल हुनुभएको छ। त्यसमा उहाँहरू त्यसको परिणाम जेसुकै भए तापनि
उहाँहरूले त्यो प्राप्त गर्नुभयो। तर उहाँहरूलाई के भनेको थियो भने यसलाई चाहिँ अब तपाईँहरूले जुन हातमा जुन खुकुरी रनेको खुकुरी भन्ने एउटा कथा पढ्छु नि, उसले केही नपाएर जहाँ भए पनि त्यो खुकुरी प्रयोग गर्नलाई चाहिँ मान्छे नै मारेको हुन्छ नि, त्यस्तो चाहिँ नहोस्। त मूर्खको हातमा खुकुरी खुकुरी जस्तो नहोस्। भा त्यसको उहाँहरूले जुन एचिभ गर्नुभयो त्यो धेरै राम्रो भएको छ। एउटा दलितको जुन चाहिँ भेदभाव छुवाछुतको क्षेत्रमा सामाजिक क्षेत्रमा उहाँहरूले प्राप्त गर्नुभयो, ठिकै छ। उहाँहरूले एउटा नेवारको केसमा, तर त्यसलाई चाहिँ नि ठुलो इस्यु बनाएर फेरि चाहिँ नि उन्मादपूर्ण एउटा वातावरणमा नजानुहोस्। किनभने म फेरि बुद्धिस्ट भएको हुनाले हरेक कुराको सोल्युसन अलिक मध्यम मार्गी ढङ्गले चाहिँ प्राप्त गर्दै जाने, एचिभ गर्दै जाने। तर त्यसलाई फेरि अलिकति टाढा अति परिस्थितिमा गयो भने त्यसले फेरि नकारात्मक रिजल्ट आउँछ है भनेर बोलिरहेको थिएँ। अब यो घटना चाहिँ फेरि आफै एउटा महत्त्वपूर्ण मलाई लागेको छ कि यसले नेपालको जुन सामाजिक आर्थिक होइन, अब राजनीतिक पनि होला तर यसमा त्यति राजनीतिक कुरा छैन किनभने त्यो अर्कै पाटो छ। तर सामाजिक र आर्थिक यो राजनीतिक परिवर्तनपछि त्यसको प्रयोजन सामाजिक आर्थिक पक्षमा हुनु पर्यो होइन। त्यो हुनेमा चाहिँ उहाँहरूले एक चरण चाहिँ यो जुन सामाजिक क्षेत्रमा टेस्ट गर्नुभयो उहाँहरूले सफलता प्राप्त गर्नुभयो। किनभने उहाँहरूले त्यो सरस्वती प्रधान होइन जुनसुकै केस भयो भने उहाँहरूले प्रायोजित ढङ्गले बडो एउटा अर्गनाइज ढङ्गले यो घटना घटेको छ। त्यसको सबै प्रायोजित भनेको के त्यो दलित कम्युनिटी कसैबाट प्रयोग भएको भन्न खोज्नु भयो कि अथवा के अर्थमा तपाईँ उहाँले प्रायोजित भनेर कुनै कसैले नराम्रो उद्देश्यको लागि होइन, तर उहाँहरूले यो जुन अधिकार हात आएको छ नि त्यो टेस्ट गर्नलाई कतिको प्रभावकारी छ त भने टेस्ट गर्दाखेरि संयोगवश अब तपाईँ डाक्टर केशवमान साक्य जातीय मुभमेन्टमा क्षेत्रीय भेदभाव दलित जनजातिका यी सबै मुद्दालाई सायद तपाईँ पनि उठाएर हिँडेको व्यक्ति, अब जसरी त्यो अदालतले काठमाडौँ जिल्ला अदालतले जुन ढङ्गले आदेश दियो, अब यसमा तपाईँ गौरव गर्नुहुन्छ कि त्यो सरस्वती प्रधान भिक्टिम भइन् भन्ने ठान्नुहुन्छ कि अथवा रूपा सुनारलाई उनले जो मागेको थियो त्यो हामीले बनाएको संविधान त्यसको प्रस्तावनादेखि मैले धाराको पनि उल्लेख गरेँ र कतिपय ऐनहरू पनि छन्, यो एकदम सफल प्रयोग भयो, हाम्रो देशको चाहिँ यो गौरव हो, अब यो गौरव बढ्दैछ भन्ने ठान्नुहुन्छ त के ठान्नुहुन्छ? केही हद त्यो पनि हो किनभने उहाँहरूले त्यसलाई भिजिबल बनाइदिनु हुन्थ्यो। उहाँहरूको अधिकार कानुनले यतिसम्म दिएको छ र उहाँहरूले यसरी प्रयोग गर्न सक्छौँ भन्ने खालको एउटा मेसेज समाजमा दिनुभयो र धेरै मान्छेहरू झस्केको पनि छ होइन। त्यसलाई कसै होसै नभएको वास्तै नगरेको विषय स्पेसली नेवार समुदायको विषयमा यसले कुराहरू धेरै खोल्छ। के जस्तै है नेवार समुदाय भनेको अब मैले अरूमा पनि बोलेँ र फेरि विशेष अब नेवारकै एकजना आन्दोलनमा लागिरहेको मान्छेले नेवार भनेको नेपालमा हाम्रो जुन शाहकाल आयो नि पृथ्वीनारायण शाह आएदेखि चाहिँ नि भिक्टिमाइज सायद नेपालमा जातीय हिसाबले सबैभन्दा बढी उत्पीडित सबैभन्दा बढी चाहिने ताडित होइन समुदाय चाहिँ नेवार हो। अब नेवारको एङ्गलबाट गयो भन्न खोज्नु भा देश जानुमा कुनै नाक काटेको पनि त्यो ठुलो कुरा होइन। पृथ्वीनारायण शाहले देश जित्यो त्यस बेला नेवारहरूले एक्सेप्ट गरेकै थियो किनभने जुन हिजो मात्र कुमारी जात्राको थियो त्यही दिन हो नि त। पृथ्वीनारायण शाहले कुमारी जात्राको दिनमा बडो नाटकीय ढङ्गले त्यो राज्य जुन धेरै हिंसा पनि भएन, उहाँले धेरै होमवर्क गर्नुभयो, धेरै कुराहरू गरिसकेपछि लास्टको जुन फिनिसिङ जुन चाहिँ छ नि त्यो चाहिँ नि कुमारी जात्राको दिनमा पृथ्वीनारायण शाह चाहिँ नि आएर जयप्रकाश मल्ललाई भाग्नुपर्ने स्थिति सृजना भयो र त्यो त्यसको सेलिब्रेसन अथवा त्यो शाह राज्य सुरु भयो भने राज्याभिषेक भनौँ न त्यो चाहिँ नि बडो सुन्दर ढङ्गले डे वानमै कुमारीको हातबाट टिका चाहिँ नि उहाँले पाउनुभयो। त्यो कुमारी भनेको त नेवारहरूको इन्स्टिट्युसन हो। अनि त्यसले कुमारीको गौरव बढाउनलाई अथवा नयाँ राजाले जो राज्यलाई एकीकरणको प्रक्रिया या विस्तार जे भन्नुहोस् भाषा जे पनि प्रयोग गर्न सकिन्छ त्यो प्रक्रिया अगाडि बढाएपछि तपाईँहरूको जातीय गौरव जुन खालको परम्परा मूल्य मान्यता सांस्कृतिक पक्ष थियो त्यसलाई ग्रहण गरेर नेपाल एकीकरणको अभियानलाई प्रारम्भ गरे। तपाईँले भन्नु नाक काटेको विषय कतिपय ठाउँ त्यसमा त पीडा छैन भनेपछि के पीडा भयो त त्यसमा त? होइन
त्यसपछि के हो भन्दा पृथ्वीनारायण शाहले चाहिँ नि राज्य गर्यो। राज्यमा चाहिँ के भन्नु त्यो कुमारीले जुन टीका लगाउने जुन भनौँ कुर्सी अथवा जुन सिंहासन छ त्यहाँ चाहिँ पहिले के थियो भन्दाखेरि त्यो कुमारीले टीका लाउने त्यो जुन घुमेर आइसकेपछि त्यो एउटा सार्वजनिक एउटा घटना थियो। किनभने त्यो मल्ल राजाहरू जयप्रकाश मल्लले सुरु गर्नु भएको हो। त्यहाँ एउटा डबली छ कुमारीको मन्दिरको मुनि, त्यहाँ चाहिँ खुला ढङ्गले घुमेर आएपछि राजाले टीका लगाइन्थ्यो, जनताहरूले जय जयकार गर्थ्यो। र हरेक वर्ष त्यो गर्दाखेरि एक प्रकारको कुमारीबाट यो जुन नेपालको राजा छ नि हिन्दू राजा डिभाइन एउटा ईश्वरीय शक्तिबाट प्राप्त भएको राज्य भन्ने एउटा मिनिङ थियो, डिभाइन स्टेट। र त्यसको सिम्बोलिकली चाहिँ कुमारी भनेको तलेजुको प्रतिनिधि हो। यो देश चाहिँ नि शासन गर्ने तलेजु होइन भवानीले, अनि त्यसको चाहिँ जीवित रूप चाहिँ नि कुमारी, अनि कुमारीबाट चाहिँ नि सारा जनताको बिचमा राजाले टीका लगाइदिएपछि उहाँको चाहिँ फेरि म्यान्डेट उहाँलाई फेरि 1 वर्षको राज्य चलाउने एउटा अधिकार प्राप्त भयो भने त्यसरी चाहिँ नेवार समुदायमा एक एउटा सरल ढङ्गले चाहिँ जनतामा चाहिँ राजालाई रिकग्नाइज गर्ने स्थापित गर्ने सिस्टम त्यो बसिएको थियो। त्यो सिस्टमलाई पृथ्वीनारायण शाहले सानोतिनो यताउता झगडाहरू यो कीर्तिपुरको ती कुराहरू आफ्नै ठाउँमा छ। तर पृथ्वीनारायण शाहले कसरी राज्य प्राप्त गरे त नेवारहरूको राज्य होइन भन्नेमा चाहिँ एउटा सुन्दर चाहिँ बडो ड्रामेटिक एक प्रकारको सेक्सपियरियनको ड्रामा जस्तो होइन त्यति चलाक पनि हुनुहुँदो रहेछ पृथ्वीनारायण शाह। र उहाँले त्यो म्यान्डेट कसरी जनताको म्यान्डेट कसरी ल्याउने, सेना लडेर त्यो राजालाई भगाउने र राज्य जबरजस्ती हडप्ने एउटा छ। तर उहाँले जनताको निर्मम नै हुन्छ, युद्ध भनेको निर्मम नै हुन्छ। तर उहाँले यसरी ट्याक्टफुल्ली जाने त्यो कुमारीको हातबाट टीका लगाउन सफल भयो। त्यही दिनदेखि उहाँ राजा हुनु। नेवारहरूले कुनै प्रोटेस्ट गरेन। ठुलो ठुलो 2-4 ठाउँमा 1-2वटा कुराहरू होला होइन, अब त्यो कीर्तिपुरको अलिकति अलि भाइलेन्स छ, तर अरू ठाउँमा त्यस्तो ठुलो भाइलेन्स भएको छैन। अब राजाहरू भागे या राजाहरू के भए 2-3 राजाहरू यो काठमाडौँको छ होइन। लास्ट हुन त पृथ्वीनारायण शाह निर्मम पनि छ, ऊ त्यति विश्वास गर्न लायक मान्छे पनि छैन, ऊ अलि बदमास र फटा पनि हो। किनभने उहाँले जुन प्लानिङ काठमाडौँ लिने प्लानिङ गर्दाखेरि भक्तपुरको राजा रणजित मल्ल उहाँको छोरासँग चाहिँ मिट लाएर उहाँ भक्तपुरको दरबारभित्र बसेर राजकाज सिक्ने भनेर आएर, तर उहाँले चाहिँ आफ्नो मिट बाउलाई मिट सघाउनु भयो। यसरी राज्य लिनुमा उहाँको त्यो एकदमै न्यास्टी के भन्ने एउटा डर्टी त्यो टेक्निक्सहरू पृथ्वीनारायण शाह त्यो एउटा म्याकियाभेलियन भनौँ न। तर त्यो इतिहासका ती कुरा खास त्यति कोट्याउनु त्यति जरुरी छ भन्ने म किन ठान्दिनँ भने अब नेपाल एकीकरणको प्रक्रियामा पुगेर यहाँ पुगेको छ। हामी त्यो 22-24 राज्यमा जान सक्दैनौँ। तपाईँ अहिले काठमाडौँ, भक्तपुर, ललितपुर र कीर्तिपुरको त अलग अलग सायद तपाईँ पनि कल्पना गर्नुहुन्न होइन। त्यो इतिहास अगाडि बढेको छ, त्यो धेरै कोट्याउनु ठिक त्यति सान्दर्भिक हो भने अब फेरि तपाईँलाई लाग्ला यो बाहुन भएको हुनाले यो विषय उठान गर्यो, त्यो मैले भन्न खोजेको। तर मेरो सवाल के रह्यो भने अब तपाईँ जुन त्यो विगत सम्झिरहनु भएको छ वर्तमानमा आइपुग्दा तपाईँ अहिलेकै प्रारम्भ अहिलेको स्थितिमा जोड्नुहोस् त उसमा परे भन्ने कुराहरूको देखाउने पृथ्वीनारायण शाहबाट सुरु भयो भनेको। त्योभन्दा अगाडिसम्म नेवारकै एउटा आइडेन्टिटी, उनीहरू नेवारै थियो नि त। त्यो पृथ्वीनारायण शाहले चाहिँ नि आइसकेपछि तर राज्य भनेको विजेताले नै गर्ने हो होइन, त्यो ठिक छ। तर पृथ्वीनारायण शाहको कुराहरू उठाउनु भयो, उठ्यो होइन। त्यसमा एउटा कुरा चाहिँ मैले मतलब धेरै कहीँ पनि मौका पाएको थिएन। नेपालको एकीकरण भनेको पृथ्वीनारायण शाह भन्ने जुन किसिमको मतलब यो मिडियामा अथवा विद्वानहरूले या नेपालको इतिहासकारहरूले जुन लेख्यो त्यो गलत छ भन्न खोज्यो। एउटा त्यो पोइन्ट पनि त्यसको उपमा नेपाल भनेको पृथ्वीनारायण शाह पछिको मात्र हो कि नेपाल भनेको तपाईँको भनौँ न तपाईँ गोपाल वंशावलीले चाहिँ जुन कोड गरेको त्यहाँदेखिकोलाई नेपाल भन्ने के होइन, ठिक हो होइन। तर यो जुन खालको अहिले आधुनिक नेपाल छ हाम्रो कुरा कम्प्लिट गरौँ न हैन। त्यो पृथ्वीनारायण शाहलाई जुन चाहिँ नेपाल एकीकरणको सिम्बल होइन रूपमा पृथ्वीनारायण शाह एक्लै मात्र होइन, किनभने नेपालको चाहिँ जुन इतिहासको दौरान सबै हेऱ्यो भने तपाईँको गोपाल वंशको पछि किराँतहरू आए। किराँतहरूले चाहिँ शाह वंशले भन्दा पनि झन्डै 1200-1400 वर्ष राज्य गरे। तिनीहरूले पनि नेपाल बनाउनुमा त योगदान दिएकै हो होइन। त्यस बेलाको पनि राम्रो राम्रो कुराहरू सुनिएको छ। नेवारहरूको अहिले कल्चरहरू तपाईँ उत्खनन गरेर हेऱ्यो भने धेरै यसो गौरव गर्ने कुराहरूमा किराँतकालीन अवशेषहरू छन्
जस्तै यो इन्द्र जात्रा छ नि, त्यो किराँतकालीन जात्राहरू हो, त्यो किराँतकालीन हाम्रो संस्कृतिहरू हो, जुन भैरव र त्यो मुकुटको यो सबै छ। त्यसमा चाहिँ एलम्बर भन्ने जुन किराँतको पहिलो राजा छ, उहाँलाई पनि नेपाल एकीकरण गरेको त्यो इतिहास खोज्यो भने उहाँको पनि इन्ट्रेस्टिङ कथा छ। कसरी काठमाडौँ उपत्यकाभित्र आए र काठमाडौँ उपत्यकाभित्र भएका जुन ट्राइबल सानो सानो त्यो गणराज्यहरूलाई चाहिँ कसरी उहाँले अझ त्यो त्यहाँको जुन हाम्रो टेकु भन्ने छ नि, त्यहाँ एउटा राजा थियो सानो, र उसको छोरी, त्यहाँको मतलब काठमाडौँ उपत्यकाको एउटा प्रभावशाली राजा थियो, उसको छोरीलाई चाहिँ उसले लभ गरेर बिहा गरेर चाहिँ पछि जो अहिले दसैँ आउँदैछ पञ्चमीमा हाम्रो यो टेकुतिर लगन टेकु मरु त्यो तल्लो काठमाडौँमा एउटा जात्रा हुन्छ राति, त्यसलाई चाहिँ पचिमरा भन्छौँ। त्यो पचली भैरवको जात्रा हो। त्यो पचली भैरव भन्ने नै त्यो यलम्बर राजा हो भन्ने हाम्रो नेवारहरूको अहिलेसम्म बाँकी राखेको र त्यो हाम्रो काठमाडौँको यो बेल्टको चाहिँ दसैँ भनेको त्यो हो, पञ्चमीको दिन हो। सवाल के भने हामीले हाम्रा पूर्वजहरूलाई अपमान गर्ने होइन, जे थियो विगतमा जे अवस्था थियो त्यसलाई हामीले सम्झने, मनन गर्ने र अब के सुधार गर्न सकिन्छ त्यतातर्फ प्रेरित हुने, कसैलाई अपमान गर्ने। यसको अर्थ पृथ्वीनारायण शाहलाई यो चाहिँ एकदम अपराधी हो भन्नुको अर्थ त यो नेपाल जो एकीकृत नेपाल छ नि अहिले, अर्थात् विस्तारित नेपाल, तपाईँ जे भन्नुहोस्, जुन खालको हामी ठाउँमा हामी नेपाली भएर बसेका छौँ त्यो अलि आकाशतर्फ फर्केर हकारेको जस्तो हुन्छ कि भन्नेमा यो कुनै आग्रह पूर्वाग्रहवश भनेको होइन। तपाईँको यही च्यानलमा पनि पृथ्वीनारायण शाहको बारेमा धेरै वर्ष गर्नुहुन्छ र त्यहाँ एउटै मात्र मेसेज के छ भने नेपालको एकीकरण चाहिँ पृथ्वीनारायण शाहले सोल्ली त्यो जुन क्रेडिट दिने छ नि, सबैलाई दिनुपर्छ, जसको निरन्तर अभियान रह्यो, तर नेतृत्व किनभने उहाँ स्थापित हुनुभयो त्यसकारण त्यो स्वभावैले उहाँलाई बढी जान्छ क्रेडिट। नेपाल अहिलेको जुन नेपालसम्म आउनलाई, यो नेपालको जुन अहिलेको भनौँ न एउटा देशको एउटा अस्तित्व र वर्ल्डमै पनि यसको उपनिवेश हुन नपरेको, तर यही आन्तरिक उसमा गएको जुन चाहिँ अहिलेको उसमा छ, त्यसको पछाडि पृथ्वीनारायण शाह मात्र होइन, यलम्बरलाई पनि सम्झनु पर्ने। यलम्बर र पृथ्वीनारायण शाह त्यसमा विवाद रहेन, तपाईँले भनेको कुरामा ठिकै हो, त्यो सबैलाई हामीले श्रद्धा गर्नुपर्छ। हाम्रा पूर्वजहरू उप हाम्रा विभिन्न यत्रा व्यक्तित्वहरू थिए, तिनलाई हामीले सम्झाउनुपर्छ, तर सम्झँदैनन्। दुर्भाग्य तपाईँले ल्याएको सिस्टमले त झन् सम्झँदैन, तपाईँ जुनमा गौरव गरिरहनु भएको छ। अब तपाईँ यही विषयमै हामी यो विषयमा आउनलाई नेवारको विषय आउनु लाग्यो कि, किनभने यो फेरि नेवार र अहिले रूपा सुनवारको केस छ, त्यो केस कसरी बल्झिएर कहाँ पुगेर त्यसको इम्प्याक्ट, त्यसको प्रभावको बारेमा हामी खोज्नु गइरहेछौँ। र यो जुन चाहिँ आउनेमा यो मौका मैले चाहिँ भनेको कि पृथ्वीनारायण शाहलाई मात्र एकीकरणको जुन सिम्बोल गरेर पूजा गर्ने, जुन अहिले प्रमोसन गर्ने, मेहनत गर्ने जुन पञ्चायत गइसकेपछिको कुराहरू छ, त्यो गलत छ। नेपालको एकीकरण आजको यो जुन चाहिँ भनौँ न संविधानले दिएको दायरामा नेपालको अस्तित्व र त्यसको चाहिँ नि गौरवशाली उसलाई लिनु भने पृथ्वीनारायण शाहभन्दा अगाडिको मल्ल राजाहरूलाई पनि लिनुपर्छ, खस राजाहरूलाई पनि लिनुपर्छ र लिच्छवी राजाहरूको पनि लिनुपर्छ होइन, र किराँत राजाहरूलाई पनि लिनु। तर दुर्भाग्य तपाईँ यत्रो पढे लेखेको मान्छे, विद्यावारिधि गर्नुभएको छ, इतिहास पढाइँदैन, नेपाल परिचय पढाइँदैन, अनि तपाईँ गौरव त यो व्यवस्थामा गर्नुहुन्छ। मैले धेरै ठुलो चिज ल्याएँ, मैले मुभमेन्टको अगुवाई गरेँ, तर त्यो के गर्ने? जस्तो मिडियामा अथवा यो विद्वानहरूले राज्यले चाहिँ खालि पृथ्वीनारायण शाहको मात्र गरेर, अनि हामी जो पृथ्वीनारायण शाह जुन चाहिँ 250 वर्ष अगाडि आएर हामी अझै पनि हराएका के भने विजित र उपनिवेशमा परेका मान्छे जस्तो फिलिङ हुन्छ हामीलाई। आजको सन्दर्भमा म तपाईँसँग म यो रूपा सुनार महिलासँग सम्बन्धित केसमा नेवारको केस ल्याउनु खोजेको कि मेन त्यो सम्बन्ध चाहिँ घर भाडाको केस र नेवारको केस मात्र यसको इम्पोर्टेन्ट छ कि अरू त्यो केस जित्यो को भयो यो यहाँ विषयमा भिक्टिम बन्नमा चाहिँ के छ भने सरस्वती प्रधान एकजना निमित्त पात्र भयो। त्यो चाहिँ नेवार समुदायले चाहिँ नि त्यो पनि नत्र नेवार समुदाय थाहा थिएन, तर रूपा सुनार र उहाँको समुदायले यसलाई प्रचार प्रसारमा ल्याउनु भयो। किन उहाँहरूले त्यो गर्नु, त्यो प्रचार प्रसार मिडियामा चाहिँ नत्र हामी नेवार कसैलाई थाहा थिएन कि त्यस्तो भएको घटना त भइरहन्छ नि। काठमाडौँ भ्यालीमा त्यो डेरा भाडा र घरपट्टि र डेरावालाहरूको झगडा त कति छन् र एउटा कुरा के छ भने यसलाई चाहिँ मुद्दा बनायो, यो कानुनको परीक्षण गरेको हिसाबले सफल देखाएको उहाँहरूको त्यो मेसेज छ, त्यो राम्रो भयो, उहाँहरूले चाहिँ सफलता पाएको, उहाँहरूले बधाई दिनुपर्छ, उहाँहरूले अधिकार पाएको देखियो सबैलाई। तर
उहाँहरूले यो केसलाई जुन चाहिँ नि प्रचार गरेर त्यो भनौँ न सरस्वती प्रधानलाई चाहिँ लगेर भित्ताइ पुर्याउने ढङ्गले उहाँहरूको सारा शक्तिहरू होइन, उहाँहरूका जुन वकिलहरू, उहाँहरूका चाहिँ राजनीतिक नेताहरू उहाँहरूको पक्षमा र उहाँहरूका चाहिँ भयो धेरै एनजिओ आइएनजिओ पोलिटिकल सबै लागेर जुन शक्ति प्रयोग गर्नुभयो र त्यहाँ चाहिँ नि अदालतमा ल्याएर यतिसम्म अब रिजल्ट पनि आइसक्यो। त्यो रिजल्टले चाहिँ नि हुन त अब कसरी आयो के आयो त्यसको हेर्नै बाँकी छ। तर यो होल प्रचार प्रसारमा आउँदाखेरि चाहिँ नेवार समुदायलाई थाहा नै थिएन कि सुतिरहेको मान्छेलाई एकदमै त्यो चड्कन हारेर उठाएर छसँग भएको छ र उनीहरू अलिकति मर्माहित भएको छ। त्यो मर्माहित किन भएको? तपाईँले बनाएको संविधान छ, तपाईँ यो सिस्टममा गौरव गरिरहनु भएको छ, त्यही सिस्टम अन्तर्गत त्यसले त्यो संविधानले गरेको व्यवस्थालाई टेकेर एकजना न्यायाधीशको यो फैसला आएको होइन, त्यो ठिक छ। त्यो भएको होइन, यो भएकोमा चाहिँ उहाँहरूले बधाई पनि दिएको छु र राम्रो पनि हो र प्रगति पनि हो। हामी अगाडि बढ्यौँ। यो जुन सामाजिक जातीय उसमा चाहिँ एक चरण चाहिँ हामी एक खुड्कुलो माथि गइसक्यौँ भनेर पनि खुसी पनि व्यक्त गर्छौँ। तर मैले भन्न खोजेको भने यो नेवार समुदायलाई चाहिँ नि यो कसरी बुझाउने होइन भन्ने कुरामा उहाँहरूको अब तपाईँले त्यो अलिअलि मिडियामा पनि आइसकेको छ। नेवार समुदायभित्र यो चाहिँ खुल्डुली र युवाहरू केही चाहिँ अलिकति होइन यो चाहिँ भएन भने यसले के सङ्केत गर्छ? यो राम्रो संविधान ल्याएर यसले चाहिँ खतरा फेरि के गर्छ भने यो अतिवादी गएपछि यहाँ फेरि जातीय दुईटा जातीय दलित र नेवारको बिचमा होइन कहीँ फेरि मनमुटाव र द्वन्द्वको सृजना हुन्छ कि होइन? यसले त्यस कारण त्यसलाई हटाउनुको लागि नेवारलाई पनि बुझाउनु पर्यो। तर नेवारहरूले नबुझेको, नेवारहरूले चाहिँ के छ भन्दाखेरि यहाँ काठमाडौँ उपत्यकामा झन्डै अहिले 50 लाख जनसङ्ख्या छ, झन्डै 25 लाखको आफ्नै घर छ र 25 लाख जति बाहिर डेरामा बसेका छन्। त्यो 50 लाखमा नेपालको पपुलेसन हेऱ्यो भने 14% दलितको छ, 14 त्यहाँ 42, झन्डै नेपालमा 40 लाख दलितहरू छन् तराई र पहाडको मिलाएर। त्यसमध्येमा काठमाडौँमा जुन पढे लेखेर विभिन्न काम आइएनजिओ एनजिओ जागिर व्यवसाय गरेर आउनेहरू केही नभए पनि काठमाडौँमा 2 लाखभन्दा कम छैन। तिनीहरूको चाहिँ आर्थिक स्थिति अरू समुदायको भन्दा कमजोर भएको न थोरैले माने आफ्नो घर बनाएर बस्न सकेको छ भनेपछि यो झन्डै 2 लाख दलितहरू काठमाडौँबाट छ, जीविका त चलाइरहेछ। उहाँहरू सबै डेरामै हो, अधिकांश मान्छेहरू डेरामै बसेको छ भनेपछि के साँच्चै यो काठमाडौँको मान्छेले दलितहरूलाई डेरै नदिएको हो त होइन? तर उहाँहरूले छानी चाहिँ यस्तो एउटा अब नेवारहरूकै घरमा दलितहरू मेरो परिवारको घरमै पनि दलितहरू छ, सार्की छ, एउटा कामी छ होइन। उनीहरू सानसानो त्यो जुत्ताको एउटा दुकान यो सटर जुत्ताको आफन्तकै घरको टोलैमा होइन। र अर्को चाहिँ त्यो एकजना सुनार जस्तै कामी हो, उसले चाहिँ त्यो सानो त्यो स्टोभ मर्मत गर्ने के त्यो स्किल चाहिँ गरिरहेछ। हामीले त थाहा छ तर पनि हामीले केही पनि खासै त्यसले इस्यु बनाएन। तर यो सामाजिक रूपान्तरण भनेको संविधानमा लेख्दैमा कानुनमा लेख्दै भोलि नै लागू हुने त होइन, एउटा एजुकेसनल प्रोसेस पनि हुन्छ। राजनीतिक प्रोसेस भनेको एउटा सर्टेन लडाइँ झगडा गरेर शक्तिको चाहिँ नि होइन बाँडफाँड गरिसकेपछि एउटा शक्तिको डिफाइन हुन्छ, उसको मूल्य मान्यतालाई चाहिँ कानुनले इस्टाब्लिस गर्छ, त्यो लाग्छ होइन। तर यसमा कानुनको पनि त्यो कानुन पनि बन्छ, तर त्यसको लागू हुने समय अब अहिले यो संविधान आएको 5 वर्ष 7 वर्ष भयो होइन। त्यसको उसमा चाहिँ उहाँहरूले प्रयोग गर्नुमा सफल हुनुभयो, बधाई पनि दिएका छौँ। तर त्यसलाई बढी अहिले नगर्नुहोस्, त्यो एउटा केसलाई लिएर उहाँहरूले जनरलाइज नगर्नु, ठुलो आन्दोलन चलाउने विषय होइन यो। किनभने 2 लाख दलितहरू त डेरामै बसिरहेछन् त। त्यस कारण यही साँच्चै सारा दलितलाई चाहिँ नि यहाँ काठमाडौँमा चाहिँ नि घर दिएर नदिएको पनि होइन। त्यसमा पनि के हो भन्दाखेरि यो एउटा केस चाहिँ बाहुनको घरमा भएको भए अथवा छेत्रीको घरमा भएको भए अर्कै किसिमको हुन्थ्यो, त्यति साह्रो यो विषय नै हुँदैन थियो। तर नेवार किनभने असङ्गठित छन् बाहुन छेत्री चाहिँ होइन। हजुर हो। तर नेवारहरू के थियो भन्दाखेरि यो जुन सङ्गठनमा हामीले पनि अब नेवार आन्दोलन कार्य भएन, हामीले उहाँहरूले सिकाइरहेको के थियो भन्दाखेरि नेवारहरू धेरै उत्पीडन चाहिँ तिमीहरू सजग हौ होइन, एउटा त्यस आन्दोलनमा सरिक हुनुपर्छ सबै वाच। यो पक्ष चाहिँ थिएन, सामाजिक पक्षमा हामीले त्यति गरेको थिएन, तर राजनीतिक पक्षमा छैन होइन, अलिकति अवेरनेस गराएको। तर यो सामाजिक पक्ष यति छिटो झ्वाट्ट आएर त्यो त्यहीँ सकेको भए एउटा भनौँ न मुद्दामा के गर्नु परिसकेको भए, तर उहाँहरूले त्यसलाई चाहिँ नि आफ्नो असफलतालाई चाहिँ नि अथवा त्यो पक्षलाई अझै
उ गर्नलाई उहाँहरूको जुन मिडिया एनजिओ अब मुख्य पार्टीका नेताहरूबाट पनि धेरै स्टेटमेन्टहरू यसमा आयो। त्यो टार्गेट चाहिँ नेवारहरू चाहिँ एक कुनामा बसेर हेरिरहेको चुपचाप छन्, नेवार त्यति आवाज पनि गर्ने उनीहरूलाई नै टार्गेट गरे जस्तो खालको त्यो नेवारहरूले आफैले अलिकति नेवारहरूको पनि त्यो भनौँ न प्रब्लम छ। किनभने पृष्ठनारायण शाहदेखि लिएर उनीहरूलाई हानेको छ। किनभने पृष्ठनारायण शाहको उनलाई एक्सेप्ट गरेकै थियौँ नेवारहरूले, उसलाई राजा हामीले मानेकै थियौँ, कुमारीको टिकाबाट दिएकै थियौँ। तर पृष्ठनारायण शाहको 2-3 पुस्तासम्म त त्यति ठुलो भएन, किन उहाँले हाम्रो चाडबाड सबै मानेकै थियो। हाम्रो बुद्धिस्टहरूको त्यो सम्यक उसमा पनि आएर अनर गरेकै हो र सबै प्रक्रियाहरू भूमिकामा खेलेको हुनाले हामीले मान्यौँ। तर यो राणाको जुन राणा शासन छ नि 104 वर्ष जङ्गबहादुर आइसकेपछि त्यसपछि चाहिँ नि एउटा सुरुवात के भयो भन्दाखेरि जङ्गबहादुर बेलायत घुम्न गए। बेलायतबाट फर्केपछि बेलायतको त्यो ठुल्ठुलो दरबार र महलहरू देखेपछि उहाँको पनि एकत्रित शासन शक्ति भएको मान्छे, उहाँलाई पनि त्यो सानो त्यो उसको घर त वास्तव मेरै घरको अगाडि नै हो कि, लगन हो मेरो घर, लगनकै उसमा यो पहिलेको प्राइम मिनिस्टर क्वार्टर जुन भीमसेन थापा मारेको अहिले भट्कायो होइन यो भूकम्पले गर्दाखेरि, त्यसैको अगाडि चाहिँ मेरै घरको अगाडि नै जङ्गबहादुरको घर हो कि होइन। प्राइम मिनिस्टर भइसकेपछि उसको पुरानो मेरो घरकै अगाडि उसको जो घोडा निकाल्ने गेट पर्छ कि। हामीले त बच्चै बेलादेखि अझ त्यो जङ्गबहादुरलाई बच्चा बेलामा त हुर्काएकै हाम्रै पुर्खाहरूले हो। अब तपाईँले शाहको कुरा गर्नुभयो, राणाको कुरा गर्नुभयो होइन, तर अब उनीहरूको उपस्थिति यो देशमा छैन। मतलब भौतिक उपस्थिति, शरीरको उपस्थिति छ, संस्थाको उपस्थिति छैन। अब त यादव भन्छ नि मधेसको, त्यो आउँछ, त्यो यादवको उपस्थिति छ, राष्ट्रपति उनी भए, अब विद्यादेवी भन्न। अब यो तपाईँ अब चाहिँ तपाईँहरू भिक्टिम हुनुहुन्छ कि हुनु न? तपाईँ त्यो इतिहासको त्यो कुरा गर्नुभयो, तपाईँहरूको गौरव अब चाहिँ बढेको छ। अब गौरवमा समस्याहरू किन आयो भने त्यो कुरा भन्नु, यादवसम्म आउँदाखेरिको दलितसम्म आउन लागेको थियो, यादवसित आएको थिएन, त्यो तपाईँले अलि चाँडै ल्याउनु। मैले भनेको के छ भने यो राणाहरूको शासनमा जङ्गबहादुरले चाहिँ त्यो सम्बन्धमा डिरेल होइन, त्यो सिलसिलामा त्यो त्यहाँतिर आइपुग्नलाई मैले कुराहरू ल्याइरहेको यो देखाइरहेको। जङ्गबहादुरले बेलायतको जस्तो दरबार बनाउनु खोज्यो, यो के अरे हाम्रो बबरमलको यता थापाथली दरबार, त्यो दरबार बनाइसकेपछि उसका चाहिने सबै भाइ भारदारहरूले चाहिने काठमाडौँ उपत्यकाको यसरी हेर्नुहोस् त पुरानो 50-100वटा चाहिँ नि राणाहरूको दरबार महलहरू छ, त्यसले ओगटेका जग्गाहरूको एकचोटि कल्पना गर्नुहोस् त, काठमाडौँको कति एरिया भएन। त्यसैले त हामी प्रारम्भमै नेवार गणेशाय नमः नेवार जस्तै राणाहरूलाई सुरु नै जहानिया निरङ्कुश राणा शासन श्री गणेशाय नमः नभनी पूजा अर्चना नभए यो विषय एउटा पक्ष रह्यो कि मैले तपाईँसँग जान खोजेको चाहिँ विषय कहाँ प्रवेश गराउन खोजे त्यो पोइन्टमा आउनलाई सरस्वती प्रधान, रूपा सुनार र अब यो अहिलेको जुन जिल्ला अदालतको फैसलाको त्यसमा केस चाहिँ के छ भन्दाखेरि हामी मैले उग्रिरहेको नेवार चाहिँ मर्माहित हुनुमा यो पनि एउटा कडी, लास्टको कडी यो हो। त यो निरपेक्षतामा जो तपाईँ गौरव गरिरहनु भएको छ नि, मलाई आश्चर्य लागिरहेछ। तपाईँ यत्रो विद्यावारिधि गरेको व्यक्ति है कि भाषाका चाहिने एकदम खेलाडीहरू हो। खेलाडी हो, म त पत्रकारिताको सामान्य विद्यार्थी। धर्मको चाहिने अर्थलाई होइन तपाईँले त्यसको भिन्न किसिमले त्यसको व्याख्या गर्नु छैन, एउटा किसिमको व्याख्या तपाईँले धर्म। तपाईँले के छ भन्दाखेरि यो अहिले कम्युनिस्टहरूले यो पार्लियामेन्ट सिस्टमले भन्छ नि खसीको टाउको देखाएर कुकुरको मासु बेच्छ भन्छ नि, त्यसले तपाईँले धर्मको कुरा ल्याएर तपाईँ अर्कै कुरा चाहिँ यहाँ तपाईँको धर्मको जुन व्याख्या छ त्यो प्रकृतिको जुन प्रोसेस छ, प्रकृतिका नियम कानुनलाई धर्म होइन, धर्मले त्यो पनि भन्छ। तर अहिलेको चाहिँ नि जुन व्यावहारिक उसमा धर्म भनेको के छ भने सम्प्रदायलाई बुझिन्छ, राजनीतिक पहिले अहिले पो कांग्रेस र कम्युनिस्ट। अब सवाल म यसैमा जोड्न चाहे नि, जस्तो सरस्वती प्रधान काठमाडौँ जिल्ला अदालतले दिएको आदेश 1,15,000 तिर्ने विषय। अब यहाँ धर्मको कुरा गर्दा तपाईँले त जो निरपेक्षको कुरा गर्नुभयो नि होइन, त यस अन्तर्गत त रूपा सुनारमाथि त अन्याय भयो,
अथवा त्यो धर्म निर्वाह गरेको भन्ने Yes. अर्थको रूपमा त लिनु भएन नि त। यो अब धर्म निर्वाह गरेको भन्ने त अर्थ लाग्यो नि त। रूपा सुनारको प्रकरण दुई ठाउँमा तपाईँले यो धर्मको लिएर भाषा चाहिने दुई ठाउँमा दुई किसिमले अर्थ लगाइसक्नुभयो। एउटा तीन किसिमले भनौँ, एउटा धर्मको चाहिँ एब्सोल्युट एउटा रुट अर्थ चाहिँ प्रकृतिको नियम भन्ने जस्तो लाग्यो, त्यो ठिकै, त्यसलाई ठिकै छ, किन धर्म त्यो प्रकृतिको धर्म हो, त्यो नियम हो। तर त्यसलाई चाहिँ नि हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म भनेर जुन चाहिँ छ नि, त्यो प्रकृतिको नियम भन्न खोजेको होइन, त्यो एउटा शासन विधि अथवा एउटा सामाजिक शास्त्र जस्तो खालको हो। त्यसले एउटा राज्य व्यवस्था नै खोज्छ र त्यो राज्य व्यवस्थामा कुनै धर्म सबैलाई एउटा समभाव हेर्ने खालको हुन्छ। र स्पेसल्ली हिन्दू धर्मको जुन हेऱ्यो भने ऋग्वेद कालदेखिको हेऱ्यो भने त्यहाँ चाहिँ जुन यो मान्छे ठुलो माथिल्लो, यो मान्छे ब्राह्मण पूजा होइन, देउता जस्तो, दोस्रो चाहिँ क्षेत्री, त्यसले गर्दाखेरि यो सामाजिक परिपाटी आर्थिक विकासमा त्यसको समग्र रूपमा हजारौँ वर्ष 4-5 हजार वर्षको जुन चाहिँ लगाएको छ नि, त्यो चिजबाट मानिसहरू चाहिँ कोही दास भए, कोही चाहिँ देव भए, कोही राजा भए होइन, कोही चाहिँ धनी भए। यो जुन बनाउने जन्मैबाट बनाउने खालको हिन्दू जुन वर्णाश्रमको जुन मान्यता छ, त्यसलाई चाहिँ नि त्यसको आधारमा राज्य चल्दाखेरि यहाँ धेरै दुःख पायो भनेर त्यो जुन राजनीति नै हो। त्यो पनि त्यो बुद्धिज्म पनि राजनीतिको रूपमा आउँछ, क्रिस्चियन पनि राजनीति, त्यसको जुन राजनीतिक फर्म छ, देश चलाउने, शासन विधि गर्ने, त्यसकारण राज्य चाहिँ नि त्यस्तोबाट मुक्त हुनुपर्छ, त्यो प्रकृतिको नियमबाट मुक्त हुनुपर्छ भनेको छैन। त्यसकारण तपाईँले जुन चाहिँ खेल्नुपर्छ, त्यसकारण यो धर्मनिरपेक्ष भनेको राज्य लागि हामीले भ्याटिकन सिटीलाई पनि अनुरोध गर्नु पर्यो होइन, अनि अमेरिकीहरूलाई, बेलायतीहरूलाई, अरू जो निरपेक्ष छैनन् नि ती देशहरू चाहिँ हामीभन्दा पछाडि छन् भनेर बुझ्नु पर्यो। हामी चाहिँ अग्रिम छलाङ मारेका छौँ, गौरव ठुलो काम गरेका छौँ भनेर बुझ्नु पर्यो हामीले आफूलाई चाहिँ। हजुर, क्रिस्चियनहरूले भ्याटिकन सिटीलाई आफ्नो एउटा केन्द्र होइन, त्यसको चाहिँ शासनको चाहिँ एउटा राज्य नै, सबै कुरा त्यहाँ अरू दखल दिन नपर्ने त्यस्तै खोज्नु भएको भने हिन्दूहरूले पनि बनारसको काशीलाई बनाउनुहोस्। अनि बुद्धमा ठिक छ, बुद्ध मार्गीहरूले बोधगयालाई बनाऊ। बुद्ध त हामीले उपाध्यक्ष भएको मान्छे गौतम बुद्ध हामीका, तपाईँले चाहिँ जुन चाहिँ तपाईँले चाहिँ जस्टिफाइन क्रिस्चियनहरूको रोम होइन एउटा त्यो छ भने चाहिँ त्यस्तै खालको खोज्नु भएको भने बुद्धिस्टले पनि यस्तै खोज्नुहोस्, हिन्दूलाई पनि। तर हामी हाम्रो उसमा गौरव नगरौँ, हाम्रो धर्म परम्परा मूल्य मान्यतामा त्यसमा गौरव नगरौँ। धर्मनिरपेक्षताको सही अर्थ चाहिँ बुझ्नु पर्यो। धर्मनिरपेक्ष होइन, राज्यले चाहिँ एउटा धर्म अँगाल्नु हुँदैन, सबै धर्मलाई चाहिँ उसले समान भावमा हेर्नुपर्छ होइन, र व्यक्तिको चाहिँ नि धर्म आफ्नो इच्छा अनुसारको स्वतन्त्र। अब मैले सरस्वती प्रधानकोमा आएँ है त, सरस्वती प्रधानको रगत, रूपा सुनारको रगत र यो नारायण सुवेदी भन्ने न्यायाधीशको रगत एउटै छ। अनि अब यहाँ तपाईँले कसरी छुट्याउन सक्नुहुन्छ भने सरस्वती प्रधान चाहिँ भिक्टिम भइन्, किन कारण भने तिनी नेवार हुन्, रूपा सुनार माथि चाहिँ अन्याय भएको छैन, प्रोपर्टी राइटको कुरा भयो। यो जो नारायण सुवेदी भन्ने मानिस चाहिँ बाहुन भएको हुनाले भन्न पनि सक्नुहुन्छ, यसरी पनि भन्न सक्नुहुन्छ, या अर्को ढङ्गले पनि भन्न सक्नुहुन्छ। अब यो सवाललाई तपाईँ जस्तो मानिस जो नेवार आन्दोलनको अगुवाई गरेर हिँड्नुभयो, नेवार मुभमेन्टको जनजाति अभियानमा निरन्तर लाग्नुभयो, लुम्बिनी विकास कोषको पूर्व उपाध्यक्षको जिम्मेवारी पनि, तपाईँको यो अध्ययन पनि भर्जिनिया युनिभर्सिटीबाट विकास अर्थशास्त्रमा तपाईँले विद्यावारिधि गर्नुभएको छ, मन्त्री पनि तपाईँ भइसक्यो व्यक्ति। अब के गर्ने त यहाँ यो सवाल यहाँ मुख्य कुरा के छ भने यो अहिले जुन हामी संविधान प्राप्त गऱ्यौँ त्यो नेपालको इतिहासमा हजारौँ वर्षको इतिहासमा एउटा ठुलो उपलब्धि हो, किनभने यसले मानव एउटा मान्छेलाई चाहिँ स्वतन्त्र ढङ्गले उसको अस्तित्वलाई चाहिँ नि यसले चाहिँ बडो के भन्ने त्यसलाई चाहिँ नि मानेको छ होइन, त्यसलाई प्रशंसा गरेर यो सब अरू देशको डेमोक्रेटिक अरू कन्ट्रिज, युरोपियन कन्ट्रिजहरूको भन्दा पनि यो एडभान्स छ, यो उन्नत छ संविधान। त्यही भएर हामीले यो धेरै विकास गरेको, त्यसमा संविधान हामी एकपछि अर्को जुन पथमा हिँडिरहेको त्यो संविधानले गरेको छ एउटा। किनभने हामीले देखाउने भनेको सबै आन्दोलन र सबै प्रयासको चाहिँ निचोड के छ भन्दाखेरि हामीले संविधान सबैले मान्छौँ, एउटा व्याख्या चाहिँ हामी मान्छौँ र त्यही अनुसार जान्छौँ भने त्यही मात्र सबैले मानेका छैन। यो संविधानलाई अस्वीकार गर्ने धेरै, तर यो
राजनीतिक प्रक्रियासँगको कुरा हो। राजनीतिक प्रक्रिया हुन्छ कि यो कति हिसाबले भयो भने यो मानेको ठहर छ राजनीतिक हिसाबले, राज्यको हिसाबले। त्यसमा अब 2/3 जनप्रतिनिधिहरूले मानेपछि मानियो त्यो। किन न त बहुमतको शासन भन्नुहोस् न, बहुमतलाई ग्रहण गरेको बाध्यात्मक होइन। संविधानको प्रावधान के छ भने संविधान बदल्नु पर्यो भने 2/3 चाहिँ अनुमोदन गरेपछि धर्मनिरपेक्ष पनि हटाउन सक्छ होइन, सबै कुरा हटाउन सक्छ, नयाँ राख्न सक्छ। जनआन्दोलनले त जे पनि गर्न सक्छ, त्यहाँसम्म पुगी पनि रहनु पर्दैन। चुनावी प्रक्रियालाई मात्रै राजनीतिमा ग्रहण गर्नुपर्छ भन्ने छैन, जनउहारले त हर चिज तर त्यो संविधान लेख्ने हैसियत प्राप्त गर्ने जुन चाहिँ राजनीतिक प्रक्रिया छ दुईटा छ नि त। एउटा डेमोक्रेटिक चुनाव प्रक्रियाबाट 2/3, अर्को चाहिँ विद्रोह जस्तो अफगानिस्तान अहिले लेटेस्ट हो। यहाँ भन्छ यो जनयुद्धको हिसाब त एक प्रकार त्यो पनि हो नि, त्यसरी मिलाएर। तर त्यसका हामीले चाहिँ अहिले लोकतान्त्रिक पद्धतिको आधारमा कुरा गरिरहेछौँ होइन। त्यसमा चाहिँ दलितहरूको अधिकार कसरी इस्ट्याब्लिस भएकोमा राम्रोसित इस्ट्याब्लिस भयो र उनीहरूले अब त्यसलाई उपभोग गर्न चाह्यो र उपभोग गर्नेमा चाहिँ उहाँहरूले यो चाहिँ एक प्रकार कानुनी प्रक्रियामा उहाँहरूले एउटा केस होइन त्यो डिमोन्स्ट्रेट गर्यो उहाँहरूले धेरै। तर त्यो डिमोन्स्ट्रेट गर्दाखेरि थाहा नपाउने गरिकन नेवारहरू चाहिँ नि पर्यो, नेवारहरूलाई चाहिँ मतलब त्यसको साइकोलोजिकल प्रोसेस। तर मैले नेवारहरूले त्यो छुवाछुटमा छुवाछुट गर्नुपर्छ जस्टिफाई त्यो गर्नु हुँदैन नेवारहरू। तर चाहिँ मैले भनेको के छ भने नेवारहरूको चाहिँ नि केही नभए पनि 40, 50, 10, 15, 20, 25 हजार घरमा दलितहरू बास बसेका छन्। त त्यो कसैले केही त्यस्तो इस्यु उठाए, एक दुईवटा छिटपुट भयो होला अथवा कसैले लुकाएर बस्यो के भन्ने छ नि। अब सवाल के रह्यो भने अब के गर्ने के, तीनटा मैले बताएँ। एक सरस्वती प्रधान प्रपर्टी राइटको कुरा छ, अब सम्पत्तिको हक। दोस्रो रूपा सुनार, मेरो पनि त रगत एउटै हो, म चाहिँ अघिल्लो दिन मलाई घर भाडामा दिन्छु भन्ने भोलिपल्ट म सुनार भएको अर्थात् बुझ्ने भाषा भन्दा म कमिनी भएको कारणले होइन, त्यस कारणले मलाई दिएन भन्ने उनलाई लाग्यो। सिधै त कुनै यो मेरा भाषाप्रति कसैलाई दुःख लाग्छ भने मैले बुझाउनका लागि मात्रै। त्यसै गरी अब यहाँ आदेश दिने व्यक्ति छ, यो फेरि बाहुन छ। अब यो समग्रमा हेर्दा यसरी पनि उठाउँछ। अब गर्ने के भन्न खोजे, अब यो तिनटैलाई चाहिँ संलग्न हुने अब फ्युचरमा भूमिका खेल्ने कुरा गर्ने के। तपाईँले प्रपर्टी राइट भन्ने शब्द निकाल्नुभयो नि, त्यो अहिले सान्दर्भिक भएर आयो। यो सामाजिक जुन भनौँ न घालमेललाई मिलाउँदै जे भयो घटना भयो। तर त्यो सोल्युसन चाहिँ के छ भने म एउटा अर्थशास्त्रको विद्यार्थी भएको हुनाले इकोनोमिस्टहरूले के भन्छ हरेक समस्याको चाहिँ समाधान इकोनोमिकलबाट गर्न सकिन्छ भन्ने एउटा मान्यता छ। यो पनि के छ भन्दाखेरि यो जति पनि जाति सातीको कुराहरू समस्या पनि इकोनोमिक्स हो कि। तपाईँ आर्थिकमा कसैलाई एक्सेस दिने कसैलाई नदिने, एउटा राज्यबाट जुन भेदभाव गर्ने चाहिँ आर्थिक पक्ष मात्रै हो कि खास। जो धनी चाहिँ दलित मान्छे धनी भएपछि उसलाई खासै उसलाई चाहिँ ठकुरीको छोरीहरू नै त्यहाँ चाहिँ बिहा गरेको हुन्छ, केही हुँदैन होइन। तर गरिब भएपछि उसलाई चाहिँ धनी मान्छेको पनि त्यो करिब दलितै भएर जान्छ कि। त्यस कारण यो प्रपर्टी राइट्स अब चाहिँ यो अबको समस्या, अबको चाहिँ यो जुन राजनीतिक समस्या सकेर एउटा संविधान पायौँ, यो संविधानको कार्यान्वयनमा सामाजिक र आर्थिक पक्ष चाहिँ हामीले हेर्न पाएको छैनौँ। अब समस्या अब एक तहको समस्या निकालेपछि अर्को दोस्रो तहको समस्या अब बाहिर आयो। सामाजिक तह भनेको यो जुन समुदाय या व्यक्तिहरूको जुन चाहिँ सामाजिक सम्बन्धहरू छ, यो दलित छुवाछुत पनि सामाजिक सम्बन्धकै कुरा छ। त्यसमा चाहिँ कसरी चाहिँ नि एउटा भेदभाव मुक्त होइन सबै मानव अधिकारको पर्ने खालको सामाजिक परिपाटी कसरी बनाउने होइन, त्यो चाहिँ राज्यले कानुन बनाउने एउटा पक्ष भयो। तर त्यसको प्रभावकारिता भनेको त्यसको एजुकेसन मान्छेहरूमा विभिन्न आर्थिक पक्ष पनि हो। तर आर्थिक पक्षमा अहिले चाहिँ नि एकदम महत्त्वपूर्ण कुरा के हो भने हाम्रो देशको आर्थिक प्रणाली कसरी चलाउने त, के गर्नुपर्छ त, अहिले केही पनि सोचाइ छैन कि। कसैले उदारवादी भनेर पुँजीवादी गर्छ, कसैले समाजवाद। अहिले त समाजवाद शब्द यति चाहिँ नि भद्दा ढङ्गले सस्तो ढङ्गले आएपछि कसैलाई थाहा छैन समाजवाद भने के हो। साम्यवाद त अब यो त सम्भव छैन, कसैले थाहा छैन भन्नु। तपाईँले इस्टाब्लिस गरेको, तपाईँले चाहेका नेताहरू, तपाईँले चाहेको सिस्टम छ, तपाईँले गौरव गरेको संविधान, तपाईँले चाहेको व्यवस्थाले यहाँ रजगज गरिरहेको छ, किन तपाईँ अर्थनीतिको कुरा आउँदाखेरि तपाईँको अर्थशास्त्रमा चाहिँ नि दुईटा त्यसको क्षेत्र छ। एउटा पब्लिक गुड्स भन्छ, यो सार्वजनिक अथवा राज्यको स्वामित्वबाट चल्ने सार्वजनिक सबैको साझा सम्पत्ति। अर्को चाहिँ नि निजी प्राइभेट प्रपर्टी भन्ने छ।
यो दुईटाको चाहिँ इकोनोमिक्स चाहिँ बिहेभियर, त्यसमा पब्लिक इकोनोमिक्सको चाहिँ थ्योरिजहरू अब तपाईँ नोबेल प्राइज प्राप्त गरेका अब यो सवालमा चाहिँ के गर्ने मैले भन्नु खोजेँ, नेवार कम्युनिटीको अगुवा भएको नाताले न्याय अन्याय जातिगत हिसाबले तपाईँ नेवार कम्युनिटीको प्रतिनिधित्व गरिरहेको हिसाबले यो विषयलाई म एकदम छोटकरी समय धेर रहेन त्यस कारणले तर मूल विषय आउँदाखेरि फेरि हामी बदलिने मूल विषय छोटोमा भन्नुहोस् त एकदम छोटकरीमा। यो इकोनोमिक्सको कुरा आयो, यो कुराहरू सुल्झाउन सकिन्छ। यो प्रपर्टी राइट्स, अब प्रपर्टी नेपालमा चाहिँ अब के अब हामीले गर्नुपर्ने अथवा इकोनोमिस्टहरूले या राजनीतिक सबैले गर्नुपर्ने चाहिँ नि यो संविधान र कानुनलाई टेकेर अब आर्थिक विकास र सामाजिक विकासको कुराहरूलाई नि समाजवाद भन्ने हो होइन। त्यसमा चाहिँ कुन कुन कुराहरू पब्लिक प्रपर्टी हो, कुन कुन कुराहरू प्राइभेट प्रपर्टी, त्यसको स्कोप, प्राइभेट प्रपर्टीको कस्तो खालको चरित्र र कानुनले दायराहरू, पब्लिक गुड्स अथवा पब्लिक प्रपर्टीको चाहिँ नि गुड्सहरू त्यो त अलरेडी छ नि। नेपालमा अहिले प्राइभेट प्रपर्टीको डेभलप हुन सकेको छैन। क्यापिटलिजम भन्छ, तर क्यापिटलिजम भनेको चाहिँ के छ भने पुँजीवाद भनेको प्राइभेट प्रपर्टीको विकास हो र प्राइभेट प्रपर्टी किन त्यो इफिसियन्ट छ, प्राइभेट त्यो क्यापिटलिस्टहरूको थ्योरी अनुसार त्यो एकदमै इफिसियन्ट छ, छिटो उसले परिणाम दिन्छ, छिटो उत्पादन दिन्छ होइन। म तपाईँलाई धेरै समय दिन सक्दिनँ, एउटा सानो कुरा पुरा गरौँ। अनि समाजवाद भनेको यो प्राइभेट प्रपर्टी र पब्लिक प्रपर्टीको बिचमा देशको परिस्थिति अनुसारको एउटा ब्यालेन्स नीति लिएर जाने, ताकि प्राइभेट प्रपर्टीले पनि उसले फ्लोरिस गर्न पाओस् र पब्लिक सेवाहरू जुन चाहिँ राज्य समाजवादको जुन फर्मेट एउटा गरिदिएको छ नि अब योगीहरूले त्यो त मुलुक सापेक्ष तपाईँ भन्न पाउनुहुन्छ। तपाईँ अनुयायी चाहिँ एउटा देशको एउटा सिस्टमको हुने अनि अनि त्यो मुलुक सापेक्ष भनेर फेरि तपाईँ मलाई अलिकति यो कुरा पुरा गर्न पाऊँ है, पुरा गर्न दिनुहोस्। अब राज्यले के गर्ने भन्दाखेरि यसले कहाँ तान्छ भन्दाखेरि सहरी विकास कस्तो हुनुपर्छ भन्ने तान्छ। काठमाडौँ उपत्यकाको विकास कस्तो हुनुपर्छ राज्यको दायित्व पनि हो। यहाँ कति मान्छे चाहिने बसोबास गर्ने, के कामको लागि बसोबास गर्ने, आर्थिक नीति क्लियर नभइकन यहाँ सारा मान्छेहरू अरू ठाउँमा केही पनि नभए काट्नु गयोहरूले अनि फुटपाथमा यो 1 मिटरको कपडा ओढेर पनि बेच्नु भयो, त्यसले आर्थिक विकास त गर्न सक्दैन। त्यसकारण त्यो बाहिरबाट कति मान्छेहरू यो एउटा ठाउँमा आउने, के को लागि आउने र उनीहरूको लागि बसोबासको व्यवस्था राज्यले गर्ने हो कि यो सरस्वती प्रधानले गर्ने होइन, तपाईँले गर्ने होइन, मैले गर्ने होइन। त्यो डेरा चाहिँ प्राइभेट प्रपर्टीको एरेनाभित्र ल्याउने कि त्यसलाई पब्लिक प्रपर्टीको एरेनाभित्र पब्लिक तपाईँको ठुल्ठुलो सहरमा जहाँ पनि जानुहोस् गभर्मेन्टले चाहिँ नि हाउसिङ प्रोजेक्टहरू त्यो जुन चाहिँ 20-30 तल्लाको घरहरू सबै डेरामा जाने हो। प्राइभेट प्रपर्टी राइट अन्तर्गत सरस्वती प्रधानले नदिने विषयलाई यसरी उछालिनु हुँदैन थियो भन्ने हैन। अब गर्ने के, अब के गर्ने, अब त यहाँ उहाँलाई दण्डित गरिसक्यो, आदेश दिइसक्यो। रङ त्यो चाहिँ नि अन्याय हो। अब के गर्ने, दिने कि कानुनले होइन, त्यो त अब तपाईँको अझै पनि छलफलको विषय हो। त्यो चाहिँ अदालतका न्यायाधीशहरूमा पनि क्वेसन आउँछ। त्यो जो न्यायाधीशको काम चाहिँ मेसिनले जस्तो चाहिँ नि कानुनमा जे भनेछ त्यसको चाहिँ नि आफ्नो त्यसको चाहिँ नि जुन कार्यान्वयन गर्ने हो नि, उसको जज न्याय भने सबै आदेश दिइसक्यो। अब नभए सरस्वती प्रधानलाई हिरासतमा लिएर हालिदिन्छ। यो व्यक्तिगत केस होला, तर त्यसबाट समाजले सिक्ने, राज्यले सिक्ने कुराहरूको इम्पोर्टेन्ट त्यो विषयमा छलफल गरिरहेछौँ नि। न्याय भनेको अङ्ग्रेजीमा के भन्छ, जस्टिस भन्छौँ, जज भन्छौँ। जज भनेको त्यो विवेकको कुरा आउँछ। कानुनले मात्र कुरकुर गरेर पुलिसले नै गरेर सकिनु हो नि, तर पुलिसले नै गर्ने हो नि कानुन काय। तर पुलिसले गर्नुको साथै त्यो किन जज कहाँ पुग्छ भने उसले त्यो कानुनको चाहिने प्रयोजन सही ढङ्गले गर्ने विवेक पनि अब त्यो जजले चाहिँ त्यहाँ विवेक प्रयोग धेरै कुराहरू हुन्छ। जुन अहिले सुप्रिम कोर्टको जुन केसेसहरू आयो नि संविधान टेस्ट गरिरहेछ नि, तपाईले सरस्वती प्रधानलाई के भन्नुहुन्छ? अब यो चाहिँ अगाडि जाँदै गयो। नेवारहरू एकदम अलिकति संवेदनशील पनि छ, किन उहाँहरूको त्यो धेरै दुःख पाएको हुनाले उहाँहरूले चाहिँ एकै ठाउँ कहिले काहीँ तपाईँको गुच्छीको उसमा त्यो सानो एउटा केस हो त्यस्तो पनि मान्छे जम्मा भयो नि त। यो कुरा धेरै भयो भने हुन त नेवारहरूलाई आफ्नो ठाउँमा छ, उनीहरू झन्झन भिक्टिमाइज हुँदै जाने र नेवार भिक्टिमाइज भएर नेवार चाहिँ विस्थापित भएर जाने, नेवार जाने भनेको नेपालको फेरि उनीहरूले जुन 2-3 हजार वर्षमा बनाएको जुन नेपालको एउटा इमेज छ, कल्चर
कला संस्कृति त्यो गौरवमा त्यो गौरव सबै नाश हुने हो। किन यहाँ बाहिरबाट आएको मान्छेले यहाँ भित्रको जुन हेरिटेज छ त्यसको चाहिँ बुझेको हुँदैन, त्यसको चाहिँ तिनीहरूले नष्टै गरेको छ। त्यसकारण त्यो चिज राज्यको चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी हो कि त्यो प्रेसिडेन्ट शाहले चाहिँ ट्राई गरेको थियो। तपाईँलाई म 1 मिनट मात्रै समय दिन्छु। नेवार कम्युनिटीलाई तपाईँ केही भन्नुहुन्छ, सरस्वती प्रधानलाई केही भन्न चाहनुहुन्छ र अब के गर्ने? होइन, नेवार कम्युनिटीलाई एकदम छोटो समय भएन। बरु त्यस बेला पनि नेवार साथीहरू धेरै भेला भएको थियो, मसँग पनि कुरा गरेर मैले भने कि ठिकै छ हेरौँ के हुन्छ होइन। त्यसमा हामी चाहिँ आक्रामक त्यसमा रोकिएको पनि हो कि हामीले धेरै रोक्यौँ। आक्रामक भएर यसलाई चाहिँ ठुलो इस्यु नबनाओस्, भाइलेन्सतिर नजानुहोस्, यसलाई चाहिँ कानुनी रूपमा बुझौँ, एउटा लोकतान्त्रिक एउटा छोटकरीमा भन्नुहोस् कृपया। त्यस कारण उहाँहरूसँग अब छलफल फेरि गर्नुपर्छ। अब नेवारहरूले चाहिँ यो नयाँ एउटा इस्यु आयो, नयाँ एउटा समस्या आयो। पहिले जुन भनौँ न मङ्गाखला भन्दै राज्यको उसमा चाहिँ इस्युमा हामीले गर्दा यत्रो रूपान्तर हुनु, नेवारको ठुलो भूमिका छ अहिलेको संविधान ल्याउनुमा। तर यो ल्याइसकेपछि अब कार्यान्वयनमा सामाजिक र आर्थिक विकासमा अब नेवारहरूले सोच्ने बेला आयो। संविधान ल्याउनमा भयङ्कर योगदान छ, तर त्यसैले वंशहरूको रूपमा त्यसैले हान्यो। त्यो हुनुपर्छ के। तर हजुर कार्यक्रममा आइदिनु धन्यवाद छ है त। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केशवमान साके, पूर्व मन्त्री, नेपाल पार्टीका पूर्व अध्यक्ष तथा लुम्बिनी विकास कोषका पूर्व अध्यक्ष, अर्थविद। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।